नमस्ते सबैजनालाई स्वागत छ मेरो मिनी ब्लगमा। अनि म चाहिँ आज फेरि पनि नयाँ ब्लग बनाउँदैछु। म चाहिँ नयाँ ठाउँहरू त्यस्तो राम्रो ठाउँहरूमा जान सक्दिनँ र म बनाउँदिनँ पनि। अब किनभने अब त्यस्तोमा गएर बनाउनुलाई मनी चाहिन्छ, मसँग मनी छैन, त्यही भएर हो। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म आज पनि काकीकोमा आएर मैले चाहिँ एउटा ब्लग हिजो बनाएको आज अपलोड गर्दैछु भन्नुपर्छ। धेरै कुराको समस्या हुन्छ, मान्छेले देखाएको जस्तो सजिलो छैन जिन्दगी। अनि अब मलाई पनि जहिले बनाउनु मन लाग्छ, हाल्नु मन लाग्छ। अब मलाई एडिटिङ पनि खासै राम्रो आउँदैन नि त, हरेक कुराहरूसँग लड्दै अगाडि बढिरहेको छु भन्नुपर्छ। त्यस्तो राम्रो प्रगति त भएको छैन र पनि प्रयास गर्दैछु सकेसम्म। अनि अहिले चाहिँ म यहाँ काकीहरूकोमा आएर बसिरहेको छु। अनि तपाईँहरू सबैजना खाना खाइसक्नु भयो होला, कति बज्यो? 10 बज्न आँटेछ। प्रायः जस्तो सबैले खाना खाइ नै सक्नु भयो होला। म पनि खाना खाएको छैन, मैले चाहिँ बिहान चटपटे खाएँ। अनि म चाहिँ अब अहिले अलिक असक्तै छु र म चाहिँ खासै काम गर्दैन अहिले चाहिँ। त्यस्तै के समस्याले गर्दा अलिक हल्का बिरामी भएर भन्नुपर्छ। अनि यहाँको मौसमको कुरा गर्नुपर्दाखेरि चाहिँ साथीहरू यो चाहिँ एकदम सँगले मौसम चाहिँ धुम्म परिरहेको छ। मौसम चाहिँ त्यस्तो खुल्ला घाम लाग्ने साम लाग्ने छैन, पानी पर्ला जस्तो छ। असार पनि लाग्यो नि त, त्यही भएर पनि होला होइन। असार पनि जानै आँटो लाग्यो भन्दा पनि। अनि म चाहिँ यतिकै बसेर अब यसो घरिघरि यताउता अलिअलि काम गरेको ब्लगहरू बनाउँछु होइन। अब त्यस्तो राम्रो त सक्दैन होइन, अरू जतिको सिक्दैछु। तपाईँहरूले मलाई माया गर्नुहुनेछ भन्ने मलाई आशा छ र माया दिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ अल्छी लागेर होइन के गरौँ भयो। अनि यसो बस्दाखेरि यसो बनाइदिउँ न त ब्लग भनेर चाहिँ बनाएको कि। अनि अब मम्मीहरू मेरो सासूआमाहरू चाहिँ काममा जानुभएको छ, म चाहिँ अब यतिकै बसिरहेको छु। मेरो भाइले खाना बनाउँदै हुन्छ, मेरो बुढा काममा जानुभएको छ। अनि अब त्यस्तै हो जिन्दगी होइन, सोचे जस्तो हुँदैन कहिले पनि। दुःख सुखहरूसँगै लड्दै पार गर्नुपर्छ मान्छेले। हामीले अरूले देख्दा राम्रो देखिन्छ जिन्दगी, तर त्यस्तो राम्रो हुँदैन। कतिपय दुःख सुखहरूसँग लड्दै उछिन्दै हिँड्नुपर्छ। अब कति छोरी मान्छेले कति दुःख पाइरहेको हुन्छ। अनि म यसो सम्झिन्छु क्या, कति छोरी मान्छेहरू कति सासी आँटी हुन्छ होइन। अब यस्तो सानोतिनो प्रब्लमहरूलाई त यसो जिन्दगीमा भइहाल्छ नि भनेर अगाडि बढ्नुपर्छ। अनि त्यस्तै हो साथीहरू, के गर्नु। आज चाहिँ अब मेरो ब्लग यति नै होइन। बस्यो यसो 1-2वटा भाषण छोडे, त्यही त हो होइन।